नसकिने र यहाँ हाँसेको फेरि यहाँ नसकिने भयो यस्तो बाहिर लान्छौ यो चाहिँ 1 करोड पनि पाउँदैन जस्तो लाग्छ। हामी चाहिँ कहाँ अरे यो बनबाटिका पार्क त्यही पनि हच्चैमा घुम्न आहा। मैले भनेपछि पछि नसिकाउनु है तपाईँ मलाई कि त पहिल्यै सिकाउने भयो यो पछि सिकाउने मान्छे मलाई मन पर्दैन। अन्त पिकनिकको सामान गर्नु पिकनिकको सामान गर्नु जनावरलाई छोडेर फोटो खिच्न नपाइँदैन छुन नपाइँदैन नि त। तर दामी नै रहेछ पार्क दामी रहेछ राम्रो रहेछ। गोरेला हो कि खोरेला हो एउटा नि छैन ए अन्त दुईजना होइन त्यो दुईजना लागि यत्रो उयसमा पनि जानु ला दुईजना है एउटारी यो चाहिँ घाँसे मैदान तीनटा चक्का मजाले घुमिरहनको लागि यत्रो चलाउनु ला फेरि त्यही त नि यो चाहिँ पिकनिक खाने ठाउँ भित्र पिकनिक खाइरह रेल का रेल घुम खरायो है यो चाहिँ ठुलो रहेछ यो चाहिँ बच्चा ए बच्चा त ठिकै मुसा जस्तो देखिँदैछ है ए यहाँ पनि ठुलो ओके चित्तल आमा नि गिद्धल दामी आमातिर पशु पंछीलाई जिस्काउने काम नगर्नु अभी चितुवा यिनीहरू त तर्साउनु हुन्न चप ओइ त्यसो गर्नु केही हुन्न अगाडि चाहिँ हेर्नु न कस्तो खतरा देखियो मुसा जस्तो अनुहार छ दुम्सीको यता चाहिँ के छ अर्को त्यो चाहिँ के हो त्यो गिद्ध नै रहेछ सानो होइन वन बिरालो रे यो
वन बिरालो त जति होला नि 40 500 होला कि वन बिरालो नै छ ओ त्यहाँ सुतिरहेको छु माथि ओइ पुच्छरमा त देखाए वाउ अस्ट्रिच हो तीनटा रहेछ है आस्टिच भन्ने राख्छ यस्तो किन हो चारवटा रहेछ त घाँटीको तल हेर्न मम्मी भन्दै उताबाट जानु ओहो तिमी जुत्ता पर्छ भने क्या है तेरो मिडिल सबै गीत बजाउँदै नाच्दै मयूर नाच्दै के दामी छ यार कस्तो गर्ने रहेछ न भालुले त ओ रेलमा चढ्ने मान्छे टन्नै आएछ अहिले त त्यसरी बनाउन सक्यो भिडियो ओहो त्यसरी भयो थाहै थिएन नि त सब यस्तै खालको फुल मात्र रहेछ नि त है अनि क्याम्पस पन्ना बोला फेरि यहाँ त फुल चाहिँ कति दामी के टुङ्नी चोरै लिएर जानुपर्ने के फोटो नि ए फुल यो फुल हेर न यो फुल चाहिँ हेर न रङ्गी एउटैमा कति छ हेर यहाँ गुलाबको फुल हेर्नु पाएन गुलाबको फुल बोले चाहिँ कफीको बोट हेर तपाईँले बोल्दा भयो नि यहाँ छ कफीको बोट कफीको दाना यहाँ यत्र लगाइरहेको छु दाना हामीसँग अहिले पिङमा गाइज त्यसरी होइन पिङमा छौँ पिङमा छौँ न खोइ त म परेन यत्रो ढाडे मान्छे ढाडे भन्छ भाइ हाम्रो त गाह्रो छ जिन्दगी मैले हल्लाउनु परेको छ उसले हल्ला भन्नु मजा नसकिने हो र यहाँ हाँसेको फेरि यहाँ नसकिने हो अहिले हामी यो बनबाटिकाको यो घुम्ने ठाउँमा छौँ टक्क यहाँ टिकटक बनाउने ठाउँ पनि रहेछ गाइज यस्तो दामी छ यी फोटो भिडियो गर्ने ठाउँ यो यहाँ छ यी टिकटक पर भिडियो 50 रुपियाँ पर फोटो 20 रुपियाँ खिच्ने बित्तिकै मोबाइलमा फोटो फ्रेममा यहाँ छ घुम्ने ठाउँ बनाएको फोटो खिच्ने ठाउँ बनाएको सब छ बनबाटीका पिङहरू खेलौनाहरू रेल छ यहाँ स्वच्छ नेपाल सुन्दर नेपाल ड्रेस जनकपुरको त्यो पनि ल्याएर राखेको छ गाइज
काहीँ छौँ कहाँबाट छिरेछौँ कस्तो ऊ त्यो माथिबाट रेलघाटाबाट यहाँ छ वनवाटिका भ्यू टावर बनिरहेछ यहाँ छ पिङ यो के घुमाउने पिङ भन्छ नि यसलाई ए रोटी पिङ भन्छ अरे यसलाई ल गाइज म यस्तो पिङहरूमा खेल्न सक्दैन नि त मेरो मुटु कमजोर छ यिनी हुन् सस्मिता नचिन्ला कसैले फुल टिप्यो ऊ यहाँ यो बाँदर नि यही हो बाँदर नि एकजनाको टिकट मात्र 50 रुपियाँ रहेछ यहाँको सब थोक छ ल वनवाटिका रोटरीको सानो प्रयास बालवाटिका ल यस्तो दामी छ यहाँ चाहिँ जिराफ के हो जेब्रा अगाडि जे भने जी त जी नै आउने रहेछ नि यो उड्नलाई जस्तो पुरा ऊ गइरहेको यो